नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले तीज स्पेशल काकरा र आलुको पिरो अमिलो अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि सबै सामग्रीहरू मैले चाहिँ काटेर काकरा आलु सबै सामग्री तयार पारिसकेको छु। अचार बनाउनको लागि अब एउटा बाउल लिइराछु छु। अब काकरा राख्दै छु, लामो लामो गरेर काटेको छु मैले चाहिँ। पहिला मारले चाहिँ काकरा यसरी नै काट्नुहुन्थ्यो। आलु पनि लामो लामो पारेर काटेको छु। हजुरहरुलाई कस्तो शेपमा मन पर्छ काट्नु होला। अब प्याज मैले आधी राखेको छु। प्याज राख्दा पनि मिठो हुन्छ अचार। अब चाहिँ अघि मैले अकबरे खोर्सानी र नुन पिसेको छु। अकबरे खोर्सानी 2टा अनि नुन स्वाद अनुसार पिसेको छु। यो चाहिँ आलसको धुली अचार हो। मैले अस्ति नै बनाएको थिएँ धुली अचार। 2 चम्चा राखेको छु। यसरी धुलो अचार बनाएर राख्दाखेरि चाहिँ सजिलो हुन्छ अचारमा राख्दा। हजुरहरुले तिल पनि राख्न सक्नुहुन्छ। अदुवा लसुनको पेस्ट आधी चम्चा। कागती राख्दै छु मैले। निचोर्दै छु एउटा। हजुरहरुले चाहिँ अब कागतीको सट्टा चुक छ भने चुक, लप्सीको धुलो जे राख्दा पनि हुन्छ। मैले चाहिँ कागती राखेको छु। आलसको धुलोमा पनि अमिलै छ। मैले अचार बनाएको हो त्यही 2 चम्चा राखेको। हजुरहरुले पनि अमिलो कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। अब एउटा प्यान बसाइसकेको छु। प्यानमा तोरीको तेल मैले 2-3 चम्चा राख्दै छु मेथी पड्काउनको लागि। मेथी दाना आधी चम्चा मसला चम्चाले। ल तोरीको तेलै मिठो हुन्छ अचार झान्नलाई चाहिँ। ल तेल तातिसक्यो। अब चाहिँ हामीले बेसार राख्नुपर्छ। सानो चम्चाले आधी चम्चा बेसार। अब कश्मिरी धुलो खोर्सानी पनि आधी चम्चा। अब पिरो चाहिँ हजुरहरुले थपघट गर्न सक्नुहुन्छ। मैले चाहिँ अकबरे 2टा पिसेको छु नुनसँग। हेर्नुस् त अचार छिटो मिठो। अब यो चाहिँ हरियो खोर्सानी हो 2टा मैले काटेको राखेको। धनिया पत्ता थोरै मसिनो काटेको। धनिया पत्ताले पनि अचारमा मिठो स्वाद आउँछ। अब मजाले मिक्स गर्नुपर्छ काकरा आलु मसलाहरू सबै। अब यो तीजमा चाहिँ स्पेशल यसरी काकरा आलु अचारको बनाएर हजुरहरुले पनि खानु होला। हेर्नुस् त कस्तो मजाको भयो। पुलाउ हजुर खाना जेसँग खाँदा पनि हुन्छ। हामीले पानी चाहिँ राख्नु पर्दैन। पानी चाहिँ काकराबाट आउँछ। अहिले एकछिन राख्नुपर्छ। हेर्नुस् त पानी आइसकेको छ छोपेर राख्दा। मैले पानी राखेको छुइनँ। एकैछिन 10 मिनेट जति छोपेर राखेको। मजाको लतक्क भइसकेको छ। ल हेर्नुस् त कस्तो मजाको भएको छ। खाउँ खाउँ लाग्ने, खाँदा पनि असाध्यै मिठो अमिलो पिरो ठिक्क भएको थियो, मिठो भएको थियो। म हजुरहरुलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरु यसरी बनाएर खानु होला। भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीहरुसँग शेयर गर्नु नभुल्नु होला। हजुरहरुको दिन सुखमय बित्योस्। धन्यवाद।